तिमी मेरो साथी, इन्द्र अनि मेरो हामी सबको साथी, प्रहरी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी सय नेपाल सत्य सेवा सुरक्षणम नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता राजकुमार भन्जाले। दर्शकबिन समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले चार नम्बर प्रदेशभरि भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले यही कार्तिक 15 गते एक हल गोरु चोरी काट्नेलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको पालुङटार नगरपालिका एकका मानबहादुर तामाङ, मनबहादुर तामाङ र सीता तामाङ रहेका छन्। पालुङटार नगरपालिका नौका धनबहादुर श्रेष्ठको एक हल गोरु सिखडाँडाबाट चर्ने क्रममा हराए पश्चात खोज तलास गर्दै जाँदा पक्राउ परेका निजहरूको घरमा गोरुको मासु फेला परेको थियो। पक्राउ परेका सबैजना उप गोर्खा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। चाडपर्वलाई लक्षित गरी शान्ति सुरक्षाको अवस्थालाई चुस्त दुरुस्त राख्न अहोरात र तल्लीन रहेको कास्की प्रहरीले पोखरामा करिब 6 लाख नगदसहित 11 जनालाई जुवातास खेलिरहेको अवस्थामा पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले पोखरा 9 नयाँ बजारबाट जुवातास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको स्वादबाट जुवातासमा प्रयोग भएको 5,97,360 रुपियाँ समेत बरामद गरेको छ। पक्राउ पर्नेहरूमा एकजना नेपाली नागरिक र अन्य 10 जना भारत स्थायी घर भए पोखरामा बस्दै आएका व्यक्तिहरू रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब परीक्षक रविन्द्रमान गुरुङले बताउनु भएको छ। पक्राउ परेका सबै उप कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वत र कास्कीको प्रहरी टोलीले विभिन्न लागु औषधसहित 3 जनालाई पक्राउ गरेका छन्। यस सम्बन्धी एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय पर्वत र कास्कीको प्रहरी टोलीले विभिन्न लागुसहित 3 जनालाई पक्राउ गरेका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही कार्तिक 19 गते कुस्मा नगरपालिका 6 2 जनालाई विभिन्न लागुसहित नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका 4 घर भई हाल कुस्मा नगरपालिका 6 बस्ने 22 वर्षीय दिनेश पुन र सुरज पुन रहेका छन्। केही मानिसहरू लागुस सेवन गरिरहेका छन् भन्ने विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोली निजहरू बस्ने घर कोठा खान तलासी गर्दा निजहरूलाई लागोसो सहित पक्राउ गरेको हो। निजहरूको साथबाट प्रहरीले चरेस 2 ग्राम, नुर्फिम 35 एम्फुल, फेन्डागन 44 एम्फुल, डाइजापाम 39 एम्फुल, तालजेसिक 4 एम्फुल, गाँजा 8 ग्राम, मोबाइल 2 थान साथै नगद रु 16,365 समेत बरामद गरेको छ। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले पनि 500 ग्राम गाँजा सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 14 शान्ति टोल बस्ने वर्ष 23 को प्रकाश परिया रहेका छन्। यही कार्तिक 12 गते पोखरा महानगरपालिका 14 काजी पोखरी स्थित भित्री सडक खण्डमा निजले बोकेको झोलामा शंका लागि प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा निजको झोलाबाट अन्दाजी 500 ग्राम गाँजा फेला परेको थियो। पक्राउ परेका सबैजना उप प्रहरीले थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वत र जिल्ला वन कार्यालय पर्वतबाट खटिएको संयुक्त टोलीले यही कार्तिक 18 गते बिना इजाजत प्रमाणको साथै टाँचा निशाना नभएको काठ ओसार पसारमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा जिल्लाको छिपरभाइ गाउँपालिका वडा नम्बर 5 बस्ने 40 वर्षीय दुखी सहा र वडा नम्बर 7 बस्ने 29 वर्षीय मेघराज सहा रहेका छन्। पक्राउ परेका उनीहरूलाई बिना इजाजत प्रमाण साथै टाँचा निशाना नभएको टुनी प्रजातिको 191 थान 49.35 क्युफिट काठ ओसार पसार गरिरहेको अवस्थामै नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूलाई बरामद भएको काठसहित थप कारवाहीका लागि जिल्ला वन कार्यालय पर्वत पठाइएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही कार्तिक 16 गते एक व्यक्तिको हत्या गर्ने 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कावसोती नगरपालिका 14 बस्ने वर्ष 21 को सुदीप छेत्री, वर्ष 17 को अमित गुरुङ, मध्यबुन्दी नगरपालिका 4 बस्ने वर्ष 19 को सन्दीप छेत्री, हुप्सीकोट गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 35 को कृष्ण वाग्ले, जिल्ला नवलपरासी पश्चिम रामग्राम नगरपालिका 4 बस्ने वर्ष 21 को गणेश सुनार
र जिल्ला डोल्पा लिकु गाउँपालिका सात बस्ने वर्ष 17 को अर्जुन पुन रहेका छन्। पक्राउ परेका उनीहरूले कार्तिक 16 गते कावसती नगरपालिका 16 मध्यबिन्दु अस्पताल अगाडि चोरमारा बस्ने वर्ष 23 को विष्णु थापालाई कुटपिट गर्दा घाइते भए। निज थापाको मेडिकल कलेज चितवनमा उपचारको क्रममा मृत्यु भएको थियो। घटनाका विषयमा प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ। दर्शकबिन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। प्रहरी, स्थानीय तह, समुदाय र विद्यालयको सहकार्यात्मक भूमिकाबाट विविध कार्य सम्पादन गरी समाजलाई विकसित र अपराधरहित बनाउने उद्देश्यले थालनी भएको समुदाय प्रहरी साझेदारी कार्यक्रमको यही कार्तिक 11 गते पोखरामा पनि समुद्घाटन भएको छ। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ देशैभरि एकैसाथ उद्घाटन भएको समुदाय प्रहरी साझेदारी कार्यक्रमको पोखरामा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गमलामा पानी हाल्नुका साथै बेलुन उडाई उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहनुभएका उहाँले समुदाय र प्रहरीसँगै हातेमालो गर्दै समाजका विकृतिहरूका विरुद्ध एकजुट हुने यस अभियानमा गण्डकी प्रदेश सरकार पनि साथ साथ रहेको बताउँदै नेपाल प्रहरीका यस्ता खाले जनमुखी अभियानले समृद्ध नेपाल र सुखी नेपाली भन्ने नेपाल सरकारको अवधारणामा अतुलनीय भूमिका निर्वाह गर्ने समेत बताउनु भएको छ। अनि मात्रै हामीले समाजबाट चाहिँ हामीले अपराध चाहिँ नियन्त्रण गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। किनभने फेरि मैले एकपल्ट दोहोऱ्याउँछु, अपराधीहरू अपराध गरिसकेपछि पनि आकाशमा गएर बस्दैन, अपराध घटाइसकेपछि लुक्नुलाई पनि पातालमा झर्दैन, हाम्रै घरमा बसिराखेका हुन्छ, हाम्रै समाजमा लुकिराखेका हुन्छ, लुकाउने हामी नै हुन्छौँ। त्यस कारण सिङ्गो समाजले तिनीहरूलाई चाहिँ लुक्नु पनि प्रण गर्यो भने अपराध निकै सक्नुहुन्छ। त्यहाँ सम्पूर्ण रूपमा चाहिँ अपराध नियन्त्रण गर्न सिकाउनु पर्छौँ। यो कन्सेप्ट चाहिँ हो समुदाय प्रहरी साझेदारी कार्यक्रमको। त्यस कारणले यो कन्सेप्टमा सिङ्गो समाज, नेपाल प्रहरी, नेपाल सरकार, प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, सबै नागरिक समाज, विभिन्न संस्थाहरू, हाम्रो डेभलपमेन्टका चाहिँ साझेदार संस्थाहरू सबै मिलेर साँच्चै नै नेपालमा चाहिँ शान्ति सुव्यवस्था कायम भएको, सुशासन कायम भएको, विकासले एउटा चाहिँ गति लिएको मूलुक रूपमा स्थापित गर्दै समृद्ध नेपाल, सुखी नेपालीको यो महान अभियान प्राप्त गर्ने अभियानमा हामी सबैलाई आजको दिनले प्रेरणा दिनेछ। त्यस्तै गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले सङ्घीयताको मर्मलाई बोध गर्दै समाजका हरेक पक्षको सहभागितामा समाजलाई सुरक्षित एवं समृद्ध बनाउन आएको यस अभियानलाई स्वागत गर्दै यसमा सबै सरकारवाला निकायले सहयोग गर्नुपर्ने बताउनु भयो। खुसी प्रकट गर्दै, उत्साह प्रकट गर्दै मैले यो भनिराखेको छु कि केन्द्रीय सरकारले, सङ्घीय सरकारले, नेपाल प्रहरीको केन्द्रीय कार्यालयले पहिलोपटक यो संहिताको मर्मलाई छुँदै साँच्चै संहितालाई बोध गर्दै अब साँच्चै संहिता कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता जाहेर गर्दै यो समुदाय प्रहरी साझेदारी कार्यक्रम आएको छ, मैले त्यो रूपमा दिएको छु। त्यसै कारण यो कार्यक्रमलाई हामी सबैले स्वागत गर्नुपर्दछ। त्यस्तै गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री नरदेवी पुनले समाजको हरेक पक्षको विकासका लागि सुरक्षा पहिलो आधार भएकाले नेपाल प्रहरीको यस अभियानले आम नागरिकले आफूलाई सुरक्षित महसुस गर्नुका साथै प्रहरी प्रति जनविश्वास र आस्थामा समेत वृद्धि हुने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले सामुदायिक प्रहरी साझेदारी अवधारणाका विषयमा बताउँदै उक्त अवधारणा अन्तर्गत सम्म भएका गतिविधि, आगामी रणनीति, अन्य सरकारवाला निकायको भूमिका साथै यसबाट समाजमा पर्ने सकारात्मक प्रभावका विषयमा समेत जानकारी गराउनु भएको छ। दिगो र दीर्घकालीन साझेदारीको आवश्यकता महसुस गरेर यो अवधारणा प्रतिपादित भएको देखिन्छ। विकासको अन्तर सम्बन्धलाई लिएर सुरक्षाको अनुभूति हुने हिसाबले सुरक्षा भएमा भयमुक्त समाज, लगानी र विकासको अवसर हुने देखिन्छ र असुरक्षा भएमा विकास तथा
आर्थिक गतिविधिमासँग समेत प्रतिकूल प्रभाव पर्ने भएको हुनाले सहकार्यको खाँचो देखिन्छ। शान्त समाजको निर्माण भयो भने शान्ति सुरक्षा तथा विकास भएर सम्पूर्ण नेपाल र सुखी नेपालीको चाहिँ जुन परिकल्पना गरेको छ त्यो परिपूर्ति गर्नमा चाहिँ मद्दत मिल्ने देखिन्छ। अब यो साझेदारी जुन हामीले कहिले साझेदारीको भनेर यतापट्टि हामीले निवेदन गरेका छौँ त्यो साझेदारी कस्तो किसिमको यसको नेसनल चाहिँ षड्यन्त्र कस्तो हुने त भन्ने कुरा यहाँ हामीले चार्ट मार्फत देखाउँछौँ। केन्द्रीय नीति र सम्बन्धमा हेडक्वार्टर र सम्बन्धित मन्त्रालयहरू रहनेछन्। प्रादेशिक लेभलमा हाम्रो प्रदेश प्रदेश सम्बन्धित मन्त्रालयहरू रहनेछन्। जिल्ला समुदाय प्रदेशमा जिल्ला समिति रहनेछ। त्यस्तै समुदाय पालिका समितिमा पालिकाका समितिहरू हुनेछन्। त्यस्तै वडा लेभलमा वडा समितिहरू र समुदायमा टोल समितिहरूको साथै विद्यालयमा समेत एउटा समिति रहनेछ। कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी, प्रदेश स्थित विभिन्न मन्त्रालयका सचिवहरू, कास्कीका प्रमुख जिल्लाधिकारी चक्रबहादुर बुढा, सङ्घीय प्रहरीका कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरी, विभिन्न गाउँपालिका तथा वडाका प्रमुख एवं प्रतिनिधि, आमा समूह, युवा क्लब, विद्यार्थी, नागरिक समाज, विभिन्न सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष एवं प्रतिनिधिहरू, जिल्ला स्थित अन्य सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो। संगठन प्रमुख प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालले यो कार्तिक 19 गते जिल्ला प्रहरी कार्यालय मुस्ताङको नवनिर्मित प्रहरी भवनको एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। नेपाल प्रहरीको नियमित बजेटबाट कार्यालय परिसरभित्र निर्माण सम्पन्न भएको सञ्चार ब्यारेक र थुनुवा कक्ष सहितको 21 कोठे कार्यालय भवनको प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालले प्रवेशद्वारमा रिबन काटी उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी महानिरीक्षक खनालले नेपाल प्रहरीको जनमुखी सेवा प्रवाहका लागि स्थानीय तहसँगको सहकार्य अनिवार्य रहेको बताउँदै सम्पूर्ण मुस्ताङवासीको मन जित्दै सबै खाले समुदायसँगको सहकार्य र साझेदारीसँगै नेपाल प्रहरीसँग सम्बन्धित जनमुखी गतिविधि सञ्चालन गरेर नेपाल प्रहरीलाई समुदायकै प्रहरी हो भन्ने भावनालाई सबै नागरिकको मनमनमा बसाउन उच्च मनोबलका साथ काम गर्न प्रहरी कर्मचारीलाई निर्देशन समेत दिनुभएको छ। कार्यालय मुस्ताङले सम्पूर्ण मुस्ताङवासीहरूको मन जितेर साह्रै रमणीय बनाउनु हुनेछ। अपराध नियन्त्रण गरेर, यदि अपराध भइहाल्यो भने त्यसको राम्रो अनुसन्धान गरेर, ट्राफिक व्यवस्थापन गरेर र सबै खाले समुदायसँगको सहकार्यमा साझेदारीमा नेपाल प्रहरीका गतिविधिहरू सञ्चालन गरेर नेपाल प्रहरीलाई समाजको प्रहरी हो, हामी जनताको प्रहरी हो, हामी समुदायको प्रहरी हो भन्ने कुरालाई तपाईँले उहाँहरूको मन मनमा बसाउनु हुनेछ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले मुस्ताङ आफैमा एक पर्यटकीय स्थल भएकाले यसको अवलोकन गर्न आउने पर्यटकहरूको सुरक्षा नै प्रहरीको पहिलो दायित्व हुनुपर्ने बताउँदै भौगोलिक विकटतासँगै स्रोत साधनको अभावका बावजुद पनि मुस्ताङको प्रहरीले उच्च सेवा प्रवाह गरिरहेको हुँदा नवनिर्मित प्रहरी भवनले प्रहरी सेवा प्रवाहमा थप मनोबल बढाउने कुरामा आफू विश्वस्त रहेको समेत बताउनुभयो। उक्त कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष प्रमिला खनाल, जिल्ला समन्वय समिति मुस्ताङका प्रमुख छिरिङ ल्याम्हो गुरुङ, प्रमुख जिल्लाधिकारी गङ्गाबहादुर छेत्री, स्थानीय तहका प्रतिनिधिहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। त्यसै क्रममा संगठन प्रमुख प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालले जिल्ला प्रहरी कार्यालय पर्वत र इलाका प्रहरी कार्यालय मुक्तिनाथ मुस्ताङको समेत निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। संगठन प्रमुख प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालले यही कार्तिक 20 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा आम नागरिकहरूसँग समुदाय प्रहरी साझेदारीका विषयमा अन्तर्क्रिया गर्नुभएको छ। एक रिपोर्ट। संगठन प्रमुख प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालले यही कार्तिक 20 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा आम नागरिकहरूसँग समुदाय प्रहरी साझेदारीका विषयमा वृहत अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ। आम नागरिकहरूसँग प्रहरी सेवा प्रवाहका विषयमा वृहत अन्तर्क्रिया एवं छलफल गरी जनचासो अनुसार नै आगामी रणनीति कार्ययोजना तयार गर्न उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक खनालले समुदायको साझेदारी बिना समाजमा प्रहरीको उपस्थितिले मात्र शान्ति सुरक्षा स्थापना हुन नसक्ने बताउँदै समुदाय साझेदारीको अवधारणा विकास भएको बताउनु भएको छ। त्यस्तै प्रहरीलाई जतिसक्दो बढी प्रविधि मैत्री बनाउने प्रयास भइरहेको बताउँदै प्रहरीले आफ्नो व्यावसायिक दक्षता अभिवृद्धिमा जोड दिनुपर्ने समेत उहाँले बताउनु भएको छ। किन प्रहरी रातौँ रात काम पनि गरिरहेछ, परिवार छोडेर पनि काम गरिरहेछ, हरेक हर प्रहरमा काम गरिरहेछ। अघि भन्नु नि ट्रान्सपरेन्सी हो एउटा, इमान्दारिताको कुरा एउटा, ट्रान्सपरेन्सीको कुरा राख्नु भएको थियो, हर प्रहर काम गर्ने कुराहरू निष्ठापूर्वक भन्ने कुराहरू। अनि मैले हेर्दै जाँदा प्रहरीले काम पनि गर्छ, तर त्यही प्रहरीलाई फेरि
धेरै किसिमको लाञ्छना नै आइरहेको छ. के छ यहाँ ग्याप, के हो त यो भनेर हेर्दै जाँदा दुईवटा कुरा उहाँले जसरी भन्नु ठ्याक्कै म सहमति छु भने, एउटा बानी व्यवहार सबैले भन्दै आयो राम्रो गर्नु राम्रो गर्नु, कहाँनिर कन्फ्युजन भयो भने त्यो अभियुक्तलाई पनि राम्रो व्यवहार गरे भइगयो नि. यहाँनिर चाहिँ अलिकति मानिसको बुझाइ खराब. कोही आन्दोलन गर्दै आउनुभयो, कोही आन्दोलनकारी होला, ठिकै छ, आन्दोलनकारी त आफ्नो मागहरू राखेर आउनुभएको छ त्यसलाई, तर प्रहरीले गर्ने कामको सन्दर्भमा आफ्नो व्यावसायिकता निष्ठापूर्वक काम गर्ने हो, इमान्दारीपूर्वक गर्ने हो, त्यसलाई कुनै दुश्मनको रूपमा हेर्नुपर्ने जरुरत छैन. त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपेक्षक ओम बहादुर राणाले जिल्लाको शान्ति सुरक्षाका लागि प्रहरी अहरात र तल्लीन रहेको बताउँदै, जनतामा प्रहरी हाम्रो साथी हो भन्ने भावना विकास गराउँदै प्रहरी सेवा प्रवाह गरिरहेको समेत बताउनु भएको छ. उक्त कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढा, गण्डकी प्रदेशका सांसद राजीव पहाडी, चार नम्बर प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरा, पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ, जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, सामुदायिक प्रहरी सेवा केन्द्रका प्रतिनिधिहरू, पत्रकार लगायत आम नागरिकको उपस्थिति रहेको थियो. चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले यही कार्तिक 15 गते वडा प्रहरी कार्यालय बैदाम कास्कीको नवनिर्मित प्रहरी भवनको उद्घाटन गर्नु भएको छ. चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले यही कार्तिक 15 गते वडा प्रहरी कार्यालय बैदाम कास्कीको नवनिर्मित प्रहरी ब्यारेक, मेस र थुनुवा कक्षको उद्घाटन गर्नुभएको छ. समाजमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्न अहोरात र तल्लीन रहने नेपाल प्रहरीको भौतिक पूर्वाधारहरूको अभावलाई महसुस गर्दै आम नागरिकहरूको सक्रियतामा भवन निर्माण समिति गठन गरी विभिन्न सहयोगी हातहरूको माध्यमबाट सहयोग जुटाई उक्त प्रहरी भवन निर्माण कार्य सम्पन्न भएको हो. उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले भवन निर्माणका सहयोगी हातहरूप्रति आभार व्यक्त गर्दै अपराध नियन्त्रण गरी समृद्ध समाज निर्माणका लागि खटिने नेपाल प्रहरीका लागि आम नागरिकबाट हुने यस्ता सहयोगहरूले कार्य सम्पादनमा मनोबल बढाउन अतुलनीय भूमिका निर्वाह गर्ने बताउनु भएको छ. हामीलाई दिएको मिसन भिजन र जिम्मेवारी छ, तदनुरूप शान्ति सुरक्षा काम गर्नमा मिठो धुन ल्याउन सकोस् भन्ने शुभकामना दिँदै थुनुवा कक्ष जुन बनाउनमा सहयोगी हातहरूले जुन ठुलो छाती लिएर मन खोलेर सहयोग गर्नुभएको छ उहाँहरूप्रति समेत हार्दिक नमन गर्दै आभार व्यक्त गर्न चाहन्छु. त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कार्कीले देशकै एक प्रमुख पर्यटकीय स्थल पोखराको सुरक्षा जिम्मेवारी पाएको वडा प्रहरी कार्यालय बैदाम कास्कीमा प्रहरी कर्मचारीका लागि उपयुक्त ब्यारेक र मेस नभएको दयनीय अवस्थालाई मध्यनजर गर्दै उक्त भवन निर्माण कार्यको थालनी गरिएको बताउँदै यसमा सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्नु भएको थियो. फर्कनु पर्ने र सडकमा धुवा धुलोसँग मित लगाउँदै र रातको चिसोसँग प्रीत लगाउँदै ड्युटी गर्ने प्रहरी जसले आफ्नो स्वास्थ्य जनताको सुरक्षाका खातिर दम सुगर प्रेसर जस्ता रोगहरूसँग हाँसी हाँसी सौदाबाजी गर्ने प्रहरीलाई मस्तले सुत्ने ब्यारेक र आरामले खाने मेष भवन बनाउने ठुला सहयोगी मन भएका महानुभावहरूलाई म केवल आभार प्रकट गर्नु सक्छु र बाँकी यहाँहरूले गर्नुभएको यस पुण्य कार्यलाई श्रीहरूले मूल्याङ्कन गर्नेछन् र यहाँहरूको थप उन्नति प्रगतिमा आशीर्वाद गर्नेछन् भन्ने विश्वासका साथ यो कार्यक्रममा प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले भवन निर्माणमा सहयोग गर्ने विभिन्न व्यक्ति तथा प्रहरी कर्मचारीहरूलाई कदर पत्रले सम्मान समेत गर्नुभएको छ. कार्यक्रममा संघीय प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरी, चार नम्बर प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश जङ कार्की, चार नम्बर प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्याल, कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणा, विभिन्न सामुदायिक सेवा केन्द्रका प्रमुख एवं पदाधिकारी, आमा समूहका पदाधिकारी, नागरिक समाज, पर्यटन व्यवसायीहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो. चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले यही कार्तिक 16 गते चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ. कार्यालयबाट सम्पादन हुने गतिविधिहरूका विषयमा निरीक्षण एवं अवलोकन गरी प्रहरी सेवालाई थप प्रभावकारी बनाउने उद्देश्यले उक्त निरीक्षण गरिएको हो. निरीक्षण पश्चात प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै उहाँले समयको परिवर्तनसँगै आम नागरिकको प्रहरी प्रतिको अपेक्षामा समेत वृद्धि भएकाले जनचाहना अनुरूपको रचनात्मक ढङ्गले प्रहरी सेवा प्रवाह गर्नुको विकल्प नरहेको बताउनु भएको छ.
जिल्ला प्रहरी कार्यालय बागलुङ अन्तर्गतको जिल्लाको जयमनी नगरपालिका आठमा रहेको प्रहरी चौकी छिस्तीलाई यही कार्तिक 21 गते स्थानीयहरूबाट प्रहरी कार्यालय भवन हस्तान्तरण गरिएको छ। समाजमा शान्ति सुरक्षा कायम र अपराध नियन्त्रण जस्ता कार्य प्रहरी एक्लैको प्रयासले मात्र सफल नहुने साथै यसमा समाजको पनि सहयोग आवश्यक पर्ने कुरालाई बोध गर्दै स्थानीयहरूबाट प्रहरीका लागि उक्त भवन हस्तान्तरण गरिएको हो। उक्त भवन हस्तान्तरण पश्चात प्रहरीको कार्य सम्पादनमा सहजता आउनुका साथै उक्त स्थानमा जनचाहना अनुरूप प्रहरी सेवा प्रवाह गर्न नेपाल प्रहरी सफल रहने विश्वास लिएको छ। जयमनी नगरपालिकाका मेयर इन्द्रराज पौडेल, जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक दीपक रेग्मी लगायत अन्य सरकारवाला निकाय, स्थानीय नागरिक समेत उपस्थित रहेको एक भव्य समारोहका बीच उक्त भवन प्रहरीलाई हस्तान्तरण गरिएको हो। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले कार्तिक 12 गते मदिरा तथा मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ बरामद गरी नष्ट गरेको छ। एक रिपोर्ट। हवस् त दर्शकबिन, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।